कुनै पनि जिल्लामा यस्तो अपर्च्युनिटी छैन होला एउटा क्यान्सरको सेवा गर्न सक्ने, त्यसपछि गएर जेनरल सबै पेसेन्टहरूले सेवा पाउने र चाहिँ मानव अङ्ग नै प्रत्यारोपण गर्ने टाइपको यस्तो किसिमको चाहिँ अपर्च्युनिटी सायद भक्तपुर बाहेक यो 76 बाँकी 76 जिल्लामा छैन जस्तो लाग्छ। यो 3टा हस्पिटलहरू छन् भने त्यो भक्तपुर अस्पतालको स्वामित्वमा भएर 18 रोपनी चाराना जग्गाभित्र छौँ। त्यो हिसाबले गर्दाखेरि पनि अझै ठुलो अपर्च्युनिटी हो। भक्तपुर हस्पिटलले लिडिङ गरेर ती हस्पिटलहरूलाई राख्न पनि सक्छ या एउटा कुनै चाहिँ एउटा संयन्त्रले चाहिँ राख्न सक्छ। त्यो गर्न सक्योमा चाहिँ यो जति ठुलो अपर्च्युनिटी चाहिँ देशलाई चाहिँ हुँदैन जस्तो लाग्छ। भक्तपुर अस्पतालमा सेवा लिनुभएको र हामीलाई चाहिँ हौसला दिनुभएको सम्पूर्ण बिरामीहरू अहिले मलाई खुसी लाग्छ। कतिपय ठाउँमा जाँदाखेरि के हुन्छ, मैले त्यहाँ सेवा लिएर आएको हे यस्तो थियो भने अहिले हामीलाई भेट्दाखेरि बिरामीहरूले डाक्टर साहब हामीले सोच्दै नसोचेको सेवा पायौँ भन्दाखेरि त्यति बेला चाहिँ मैले मेरो कमाइ चाहिँ हामी स्वास्थ्यकर्मीको कमाइ केही होइन जस्तो महसुस हुन्छ र उहाँहरू सबै हामीलाई विश्वास गरेर हाम्रो पुगबाट सेवा लिने सम्पूर्ण बिरामीहरूलाई एउटा धन्यवाद दिन चाहन्छु। साथसाथै भक्तपुर अस्पतालको सँग अस्पताल राम्रो हुनुपर्छ भनेर सोचाइ राख्ने नागरिक समाज, पत्रकार, यहाँको राजनीतिक दलहरू सबैजनाको चाहिँ एक किसिमले यो अस्पताल बनाउनुपर्छ भन्ने किसिमको चाहिँ फोकस पनि छ, कन्सन्ट्रेसन पनि छ र आगामी दिनमा अझै हामीसँग इन्फ्रास्ट्रक्चर कम। अहिले बिमाको बिरामीहरूलाई गएर सोध्यो भने कतिपय सामाजिक सञ्जालमा नि हेरिरहेछौँ हामीले, केही कमेन्ट्सहरू छन् यस्तो गर्दै हुन्थ्यो भन्ने। अब अलिकति यस्तो सानो थियो, 100 जना अट्ने थियो, हामी अहिले 1000 जना छौँ। अझै हस्पिटलले गर्दैछ भन्ने किसिमको पोजिटिभ चाहिँ एटिच्युड राखेर सबैले हेरिदिनुहोस् र हामीलाई अहिले 1 वर्ष चाहिँ टाइम दिनुभयो भने 1 वर्षभित्र धेरै म्यानेज गर्छौँ र त्यो म्यानेजमेन्ट गर्नको लागि हामीलाई सबैले सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ मैले यो तपाईँको मिडिया मार्फत एउटा यो अपेक्षा पनि मैले। नमस्कार आदरणीय दर्शकहरू, नेपालको दोस्रो अस्पताल जो 118 वर्षभन्दा बढी समय भइसकेको छ र स्थापनाको 118 वर्षको यो समयमा अस्पतालले के प्रगति गर्यो र अस्पतालमा के कस्ता गतिविधिहरू भइरहेका छन् भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। मैले 118 वर्ष भन्ने बित्तिकै तपाईँले अनुमान गरिसक्नु भएको छ यो कुन अस्पताल हो र अहिले यो अस्पतालको अवस्था के छ भन्ने विषयमा तपाईँहरूले अनुमान गरिसक्नु भएको छ कि 118 वर्षको यो समयमा यो अस्पतालको विकासक्रम कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ र आजको हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ भक्तपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतम। उहाँसँग हामी आज यो अस्पतालका विषयमा छलफल गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। भक्तपुर अस्पताल 118 वर्ष पुग्यो। यो 18 वर्षको अवधिलाई हेर्दाखेरि अहिले कस्तो अनुभव गरिराख्नु भएको छ? यो एकदमै एउटा शतक नै भनौँ न, सेन्चुरी नै पुरा भएको अवस्था हो र जुन अवस्थामा भक्तपुर अस्पताल पुग्नुपर्ने थियो, दोस्रो जेठो अस्पताल, पहिलो वीर अस्पताल, दोस्रो चाहिँ भक्तपुर अस्पताल, तर एउटै भेलीभित्रको लगभग उस्तै परिवेशमा रहे तापनि अहिले हामी सबैले कल्पना गर्न सकिन्छ वीर अस्पताल कहाँ छ र भक्तपुर अस्पताल कहाँ थियो र अब हामी भर्खर हामीलाई त कस्तो फिल भइरहेछ भनेपछि अहिले हामी चाहिँ बल्ल बामे सर्दैछौँ। अझै जुन टार्गेटमा पुग्नुपर्ने छ त्यति त पुग्न सकिसकेका छैनौँ, तर पनि अहिले बामे सर्ने अवस्थामा आइपुग्न सक्यौँ 118 वर्षपछि भन्दाखेरि मलाई पनि यता अचम्म महसुस। यो बीचको पिरियड छ नि, जुन पहिला सुरुमा के कस्तो थियो र बीचमा कस्तो भयो अनि त्यसपछि हामी फेरि आउँला तपाईँका यो अब अहिले हामीले बामे सर्न लागेको पनि सायद यो सङ्घीयताको एउटा उपज पनि हो जस्तो लाग्छ, किनकि हिजोको दिनमा सेन्ट्रल गभर्मेन्ट हुन्थ्यो र आफ्नै बत्ती मुनिको छाया जस्तै एउटा सेन्ट्रल गभर्मेन्ट छ, भक्तपुर अस्पताल पनि भेलीभित्रै छ, त्यति हुँदै पनि एउटा ओझेलमा परेको थियो
ठुलो ठुलो अस्पतालहरू हेरियो, यो पनि त्यो सङ्घीय अस्पताल नै थियो। तर त्यति बेला पहिलाका टाइममा त्यति बेला सङ्घीयता नहुँदाखेरि के गरिन्थ्यो, भक्तपुर अस्पतालमा मन्त्रालयमा विभागमा स्वास्थ्य सेवा विभागमा कारबाही गर्नको लागि भक्तपुर अस्पताल पठाइने, कोही बिरामी भयो भने भक्तपुर अस्पताल आएर रेस्ट गर्ने, त्यसरी कर्मचारी डाक्टरहरू पनि त्यसरी परिचालन हुँदो रहेछन्। अब उहाँहरूलाई चाहिँ वीरमा काम गर्न नसक्ने अवस्था, कसैको फ्र्याक्चर भयो या ठुलो रोग लाग्यो भने भक्तपुर पठाउने, अब त्यहाँ धेरै काम छैन र बिरामी पनि आउँदैनन्। बिरामीलाई पनि भक्तपुर अस्पतालप्रतिको विश्वास थिएन। त्यस्तो थियो भने अहिले जब सङ्घीयतामा गइसकेपछि एउटा हेल्थ सेक्टर पनि 3टा लेभलमा गयो, जस्तो लोकल लेभल, प्रोभिन्सियल लेभल र सेन्ट्रल लेभल गयो। अनि जब हामी प्रदेशको लेभलको अस्पताल भइसकेपछि प्रदेश सरकारको केन्द्र भनौँ न, अब हाम्रो राजधानी प्रदेश सरकार राजधानी हेटौडा भएपछि भेलीभित्र चाहिँ प्रदेश सरकारले चाहिँ गर्ने एउटा चाहिँ आफ्नो काम देखाउने मेन एउटा ठाउँ थलो भनौँ पनि भक्तपुर अस्पताल भएको कारणले र प्रदेश मन्त्रालयले पनि विशेष तरिकाले भक्तपुर अस्पताललाई हाम्रो प्रेजेन्सको भेलीमा देखाउनुपर्छ भन्ने हिसाबले पनि प्रायोरिटीमा राख्दाखेरि पनि होला सायद। र बिचमा कस्तो भयो भने हस्पिटल एउटा ठुलो सङ्क्रमणको अवस्था, अब अस्पताल रहने नरहने अवस्थामा पनि पुगिसकेको हुँदा र त्यसबाट चाहिँ फेजमा आउँदाखेरि यहाँका भएका कर्मचारीहरूदेखि लिएर सबैलाई अब र यहाँको लोकल जनता, नागरिक समाज, पत्रकार सबैले हस्पिटल बचाउनुपर्छ, हाम्रो आशाको केन्द्र यही हो भन्ने हिसाबले पनि सबैजनाले कन्सन्ट्रेट गरेको अवस्था हुँदा र म्यानेजमेन्टहरू परिस्थितिले म्यानेजमेन्टहरू चेन्ज भए र अस्पताललाई हेर्ने तरिका पनि फरक भयो र अहिले हामीले चाहिँ अलिकता केही गर्ने कोसिस गरेको हो। डाक्टर साहब, मैले बिचैमा रोकेँ कि कुनै समय भक्तपुर अस्पताल भनेपछि यो रेफर सेन्टरको रूपमा मात्रै विकास भएको देखिन्थ्यो। कति समाचारहरू हामीले नै लेख्यौँ र कति समाचारहरू हामीले पढ्न पायौँ कि भक्तपुर अस्पताल जम्मै अन्त मात्रै पठाउने अस्पतालको रूपमा विकास भइरहेको छ, यो अस्पताल नरहे पनि हुन्थ्यो भन्ने खालका आवाज पनि उठेका थिए। हजुर, मैले त्यही कुरा गर्ने, हिजोको दिनमा अस्पताल अब रहँदैन कि भन्ने अवस्थामा पुगिसकेको। जस्ट हामी आउनुभन्दा केही समय अगाडि त्यस्तो दिनहरू थिए। आज अब हाम्रो वरिपरि भएको अरू अस्पतालभन्दा भक्तपुर अस्पताल चाहिँदो रहेछ भन्ने कुरा सबैलाई महसुस भयो, जनतालाई पनि महसुस भएको छ। र त्यति बेला हो हजुरले भनेकै सही हो। मैले पुराना रेकर्ड्सहरू हेर्दाखेरि अब पुराना 22-25 वर्षदेखि काम गरिरहेका कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको कुरा सुन्दाखेरि पनि एउटा अस्पतालमा आउने बिरामी आउने बित्तिकै कुन अस्पतालमा पठाउने भनेर पहिल्यै चाहिँ अब एक किसिमको लिङ्केज पनि हुँदो रहेछ। बिरामीहरूलाई बिचमा समस्या नहोस् भन्ने हिसाबले पनि रिफरल नै धेरै हुन्थे भने अहिलेको डेटमा म डाटा पनि दिन सक्छु। हामी कहाँ रिफर आउट हामीले पठाउने होइन कि हामी कहाँ रिफर भएर आउने चाहिँ यो सिनारियो ठ्याक्कै 1-1.5 वर्षमा चाहिँ चेन्ज भएको छ र बिरामीको सङ्ख्या पनि हत्तै बढ्या छ। अझै मैले चाहिँ म्यानेज गर्न सकेको अवस्था छैन। अब अहिले बिमाको बिरामीहरू यति धेरै बढ्नु भएको छ, धेरै म्यानेज गर्नै सकेको छैन। अब हामीलाई 81 बिरामीहरू तपाईँको 400 जना बिरामी सुरुको 2 वर्ष अगाडि 80-90 जना म्याक्सिमम 100 जना बिरामीहरू आउनुहुन्थ्यो भने र यो बिचमा अहिले तपाईँको 1 वर्ष 1.5 वर्षमा 600-700 सम्म पुग्यो भने अहिले यो 1-2 महिनामा केही अस्पतालहरूले बिमा बन्द गरिदिँदाखेरि धुलीखेल अस्पताल लगायत अन्य अस्पतालले बिमा गर्दा हामी कहाँ 800-900 बिरामीहरू पुग्नुहुन्छ र एउटा कुनै पनि ठाउँमा 100 जनाको लागि भनेर राखेको ठाउँमा एकैचोटि 700-800 जना आउँदाखेरि त अभियसली भिडभाड हुन्छ। त्यसलाई म्यानेज गर्न अब हामी 1-2 महिनामा हामी पूर्णतया तरिकाले त्यसलाई म्यानेज गरेर लिएर जान्छौँ। जस्तै विगतलाई हेर्नुपर्दा तपाईँ यहाँ आउनुभन्दा पहिला र अहिलेको अवस्थालाई कसरी तुलना गर्नुहुन्छ? अहिले भन्दाखेरि सायद कल्पना पनि गरे जस्तो हुन्छ होला। बिरामीको कुराले हेर्दा अब 3 तरिकाले मैले यसलाई डिभाइड गर्छु। एउटा चाहिँ तपाईँको सर्भिस, एउटा इन्फ्रास्ट्रक्चर र एउटा चाहिँ ह्युमन रिसोर्स। यो 3टा मैले हस्पिटललाई 3टा स्ट्राटेजी बनाएरै चलाएको हो। पहिला चाहिँ एउटा सर्भिसलाई नै फोकस गरियो। सर्भिसको हिसाबले हेर्दा साधारण किसिमको हामी कहाँ सर्जरी, मेडिसिन, गाइने यताउता थिए, त्यही पनि दिनभरि बिरामी राख्ने। 2 बजेपछि चाहिँ 2 बजेपछि सबै अब डक्टरहरू चाहिँ नाइट ड्युटी नहुने हुँदाखेरि 2 बजेपछि रिफर गर्ने, गाइनेकै कुरा गरौँ त्यस्तो चलन थियो। राति अपरेसन हुँदैन, एपेन्डिक्स
एपेन्डिसाइटिसको पेसेन्ट आयो भने तुरुन्तै त्यो पेसेन्ट बाहिर जान्थ्यो र अनि अन्य बिरामीलाई अब पुर्जै काट्ने कुरामा अब 11:30 बजे 12 बजे पुर्जा बन्द गरिदिने आएको बिरामी, त्यसपछि प्रायःसो मान्छेहरू चाहिँ अभियसली आएका बिरामी पनि सेवा नदिने थियो भने अहिले चाहिँ एउटा टिम बनेको छ भक्तपुर अस्पतालमा। त्यो टिममा चाहिँ हामी सबै छौँ। त्यसमा चाहिँ डक्टरको टिम छ, नर्सिङ स्टाफको टिम छ, प्यारामेडिक्सको टिम छ। त्यो सबैजना मैले भने नि एउटा चाहिँ सङ्क्रमित अवस्था, अस्पताल चाहिँदैन भन्ने अवस्थामा पुगेको पब्लिकबाट यहाँ काम गर्ने कर्मचारीलाई नि बाहिर हिँड्दाखेरि चाहिँ कहाँ काम गर्नुहुन्छ भन्दा भक्तपुर अस्पतालमा काम गर्छु भन्दाखेरि सजिलै रहेछ भन्ने किसिमको मात्रै। र त्यो हस्पिटलको पनि एउटा अहिले भनौँ न इज्जत त्यस्तो टाइपको प्राप्त नगरेको अवस्थाले गर्दा त्यो थियो भने सबैलाई यो अस्पताल बनाउनुपर्छ भन्ने पर एउटा टिम बनिएको छ। यहाँ हामी डक्टरहरूको टिम छ, कन्सल्टेन्टहरूको टिम छ, सबैजनाले यसमा डेफिनेटली नेतृत्व मेरो होला, व्यवस्थापन समिति एकतिर छ र सबैजनाको सहयोगले गर्दा आज हामीले त्यो फिगरलाई 80को फिगरलाई 800 जुन 80जना मात्रै बिरामी ओपिडीको चाहिँ फिगर राखेर यो नयाँ अस्पताल बन्ने चाहिँ प्लान गरिएको रहेछ, त्यसलाई 800मा कन्भर्ट गर्न सक्यौँ भने 10जना बिरामी दैनिक भर्ना हुनेमा आज 100जनाको हाराहारीमा डेली बिरामी भर्ना हुनुहुन्छ। यो हिसाबले गर्दाखेरि भन्दा कल्पना गर्दाखेरि एउटा कथा जस्तो चाहिँ लाग्ला, तर रियालिटीमै हेर्दाखेरि अब एकपटक हेर्न सक्नुहुन्छ, ओपिडीमै गएर भिडभाड हेर्न सक्नुहुन्छ। सबै हेर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ एकदमै यो ड्रास्टिकल्ली चेन्ज भएको हो। र अनि सेवामा हामीले के गर्यौँ भने पहिला सिम्पल सेवाहरू थियो भने सेवालाई एकैचोटि बढायौँ। ल्याप्रोस्कोपिक सर्जरीहरू हिजोको दिनमा हामीले बाहिर सुन्थ्यौँ भक्तपुर अस्पतालमा दूरबीनबाट अपरेसन गर्ने हा गरे हाँस्थे मान्छेहरू। अहिले आजमा हामी 1 महिनामा 60वटा दूरबीनबाट अपरेसन भएको छन्। वीर अस्पतालका र टिचिङ हस्पिटलमा 1 वर्षको लाइनमा वेटिङमा बसेको बिरामीहरूलाई अहिले हामीले भक्तपुर अस्पतालमा आउनुहोस् भनेर म भन्न पनि चाहन्छु। हड्डीको अपरेसन गर्ने बिरामीहरू हुनुहुन्छ या पित्तथैलीको अपरेसन गर्ने बिरामीहरूलाई भक्तपुर अस्पतालमा हामी गरिदिन्छौँ। एक दिनमा अहिले हरेक हप्तामा चाहिँ सर्जरी चाहिँ भइरहेको छ ल्याप्रोस्कोपिकली। त्यही भएर गाइनेको पनि हामी सुरु गरिरहेछौँ। तपाईँ यहाँ आउनुभन्दा पहिला के को हुन्थ्यो र अहिले के को हुन्छ? यति बेला त सिम्पल जति हुन्थ्यो 10 बजेदेखि 2 बजेभित्र चाहिँ हुन्थे। हड्डीका केही अपरेसनहरू हुन्थे, एपेन्डिसाइटिस पनि हुन्थ्यो। अनि त्यति बेलाको जुन सर्जनको टिमहरू त्यति चाहिँ थिएन र अहिले जुन आउनुभएको डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरू यङ डाक्टर साहबहरू हुनुहुन्छ, ल्याप्रोस्कोपिक सर्जनहरू हुनुहुन्छ र अहिले चाहिँ त्यही अपरेसन 24 घण्टा हुन्छ। र त्यति बेला 1-2टा अपरेसन केही अपरेसन हुन्थे। हिजो एउटा टिचिङ हस्पिटलको डाक्टर साहबले हप्तामा एउटा अपरेसन गर्न हामी चाहिँ टिचिङबाट आउँथ्यौँ भन्नुहुन्थ्यो होइन। तर अहिले चाहिँ ती अपरेसन 24 घण्टा इमर्जेन्सी अपरेसनहरू हुन्छन्। गाइनेको अपरेसन डेलिभरीवाला 24 घण्टा हुन्छ, डेलिभरी गराउने अपरेसन सिजरियन सेक्सन 24 घण्टा हुन्छ। हामी 4-5जना डाक्टरहरू खटिरहेका छौँ र अहिले आएको हामीले बाहिरबाट अहिले रिफर आउट होइन कि रिफर इन भएको चाहिँ फिगरहरू छन्। यसले हेर्दाखेरि चाहिँ हस्पिटलको सेवामा एकदमै परिवर्तन भएको छ। हिजो एकजना बिरामीले नै हामीलाई भन्नुभयो वीर अस्पतालको हाराहारी वीरमा लगभग 1000 होला अनि हामी 800मा छौँ भनिसकेपछि 1-2 वर्षमा चाहिँ यसरी चाहिँ चेन्ज हुनु र पब्लिकले चाहिँ अनुभूति गर्न सक्ने तरिकाले चेन्ज गर्न सक्ने अवस्थामा हामीहरू चाहिँ। तपाईँले नेतृत्व गर्दा यो ढुङ्गा थियो अहिले हिरा बन्न थाल्यो यसरी बुझ्दा हुन्छ? त्यति धेरै भनिसक्नुपर्ने बेला भइसकेको छैन। अहिले जुन हाम्रो प्लानिङ छ हामीले जसरी गर्न सोचेर एउटा टिमले चाहिँ सोचाइ राखेर हामी अगाडि बढेका छौँ। यदि यो 15-16 महिना अबको 1.5 वर्षसम्ममा हामीले इन्फ्रास्ट्रक्चरमा रेट्रोफिटिङ भइरहेछ, नयाँ बिल्डिङ बनिरहेछ र अब नेतृत्व परिवर्तन हुने कुरा अब यो सरकारी कुराहरू रहे। जुन प्लानिङ हामीले अहिले यो सिचुएसनमा व्यवस्थापन समिति र हामीले गरेका छौँ यो सक्सेस गर्न सकिने र यसरी टिमलाई मोबिलाइजेसन गर्न सकिने हो भने म अबको लगभग 15-16 महिनामा चाहिँ हामी चाहिँ धेरै नै माथि चाहिँ हुन्छौँ जस्तो मलाई महसुस हुन्छ। भनेपछि भक्तपुर अस्पताल भन्न लायक र गौरव गर्न लायक अस्पताल बनाउनुहुन्छ? एकदमै त्यति बनाउने चाहिँ त्यति हाम्रो समिति हाम्रो यो हस्पिटल टिम हामी सबैको त्यति गर्छौँ भन्ने चाहिँ एउटा एक किसिमको चाहिँ प्लानिङ गरेर हामी अगाडि बढेछौँ। साथसाथै हामीलाई चाहिँ मन्त्रालय बागमती प्रदेश स्वास्थ्य मन्त्रालय र सङ्घीय मन्त्रालयले पनि त्यसै अनुसार भक्तपुर अस्पताललाई अलि अगाडि लैजानुपर्छ भन्ने किसिमको चाहिँ कन्सल्टेसन पनि छ। बजेट प्लानिङहरू त्यही अनुसार हुँदाखेरि सायद अब हिजो अक्सिजन थिएन, अब हामी अक्सिजन बेच्न रेडी छौँ।
मैले चाहिँ लिक्विड अक्सिजनको रिफिलिङ भ्यालीमा हामीसँग मात्रै छ। ट्रमा र टेको हस्पिटललाई म तपाईँलाई सस्तो रेटमा दिन्छु भनिसकेको अवस्था छ। अर्को अक्सिजन प्लान्ट चाहिँ रेडी हुँदैछ। त्यो अवस्थामा हामीले भक्तपुर भुरीका सबै अस्पतालले हामीले अक्सिजन दिन सक्ने अवस्था हुन्छौँ पुग्छौँ भने सेवाको हिसाबले 36वटा आइसियु हामीसँग रेडी छ, ताकि वीर अस्पतालले पनि अहिलेसम्म कोभिडभन्दा अगाडिसम्म 10वटा आइसियु चलाएको हो। अहिले हामी कहाँ ठुलो मान्छेको लागि 16वटा र बच्चाको लागि 20वटा आइसियु रेडी छ र हामी व्यवस्थापन समितिले निर्णय गरेर अब हामीले विज्ञापन गरिरहेछौँ र नियर फ्युचरमा हामी यो चलाएर चाहिँ देखाउँछौँ। यसमा सरकारले बाट मेन पावर आयो भने अझै राम्रो, नत्र भने हामीले समितिलाई यति सक्षम बनाएको छौँ कि यो 1-2 वर्षमा अझै यसमा नि कोभिडले पनि व्यवस्थापन समितिको केही कुरामा चाहिँ इन्कममा कम भयो, बिरामी कम भए। कोभिडलाई अब हामीले सबैलाई निःशुल्क सेवाहरू दियौँ र इभन त त्यति हुँदाखेरि पनि हामीले 15-20 जना कर्मचारी थप गरेर र ती सेवाहरूलाई सुचारू गर्ने चाहिँ त्यति आँट चाहिँ हामी गरेका छौँ। व्यवस्थापन समितिले निर्णय गरेर त्यति गरेको छ। अब हेरौँ 1-2 महिनाभित्रमा हामी ती सबै सेवाहरू सञ्चालन गरेर ल्याप्रोस्कोपिकदेखि लिएर इन्डोस्कोपिक अर्थोस्कोपिक सबै सर्जरीका ती इन्डोस्कोपिक सर्जरीहरू पनि हामीले चाहिँ लगभग तिहारपछि मङ्सिरको पहिलो हप्ता या दोस्रो हप्तासम्ममा हामी ती सबै सेवाहरू चाहिँ सुरु गर्न सक्ने छौँ। यो अस्पताललाई यहाँसम्म पुर्याउन पर्दाखेरि बिचमा आइपरेका बाधाहरू के कस्ता छन् सम्झिन लायक, तपाईँले भन्नै पर्ने यो भन्न पाए हुन्थ्यो भन्ने खालका अप्ठ्याराहरू? एउटा त एकदमै यो मान्छेको सुरुमा मान्छेलाई काम गर्नुपर्छ भनेर मेन्टालिटीमा चेन्ज गर्नलाई चाहिँ गाह्रो भयो, मलाई एकदमै गाह्रो भयो। र कहाँ हुन्छ भक्तपुरमा यस्तो हुन्छ, तपाईँले आइसियु चलाउने त म मुद्दा हालिदिन्छु, जिन्दगीभरि चाहिँ मुद्दा खेपेर बस्ने कि आइसियु चलाउने, त्यस्ता थ्रेट्स आए। व्यक्तिगत किसिमले हातपाईहरू पनि हुने अवस्थाहरू पनि थिए। र अब कस्तो हुन्छ भने बच्चालाई सम्झाउनलाई सजिलो हुन्छ, तर ठुलो मान्छेलाई एडल्टहरूलाई चाहिँ सिकाउन सकिँदैन। अब त्यसलाई एउटा स्ट्राटेजी के बनाइयो भने आफू नै रोल मोडल बन्नुपर्छ भन्ने हिसाबले अब लेट आउने स्टाफलाई म आफै नै 7 बजे आउन थालेँ र साँझ 7 बजे 8 बजे जान थालिसकेपछि जुन लेट आउने कर्मचारीहरूलाई सायद केही व्यक्तिहरू हुनुहुन्छ त्यही पनि र उहाँहरू चाहिँ हाकिम त आइसक्यो भन्ने हिसाबले उहाँहरू नै आउन थाल्नुभयो। अनि त्यसपछि त्यही सबैमा मैले भने नि सबैजनामा चाहिँ अब यो हामीलाई अपर्च्युनिटी छ, यो चाहिँ बेलामा चाहिँ हामीले हाम्रो सबै कामको प्रतिको जो इमान्दारी त हामीले चेन्ज गरेनौँ भने अब अप्ठ्यारो हुन्छ भन्ने महसुस सबैलाई भएको छ। भएको कारणले पनि सायद मलाई काम गर्न सजिलो भएको हुनसक्छ। र अनि कुनै पनि संस्था राम्रो हुनमा लिडरको भूमिका त हुन्छ होला, तर एउटा टिम चाहिँ बन्नुपर्छ। त्यो टिम चाहिँ हस्पिटलमा 3 किसिमका कर्मचारी छौँ हामीहरू, एउटा सरकारी कर्मचारी छौँ, एउटा करारका कर्मचारी छौँ, अर्को व्यवस्थापन समितिका कर्मचारी। सबै कर्मचारीहरूलाई एउटा नजरले हेरिएको छ र एउटै हस्पिटलमा एउटै बक्समा काम गर्ने हो भन्ने हिसाबले म्यानेजमेन्टले चाहिँ समान रूपले उहाँहरूलाई दृष्टि राख्दाखेरि र रेस्पोन्सिबिलिटी सो अनुसार दिँदाखेरि सायद उहाँहरूको पनि जुन कामप्रतिको भावना एकदमै बढेर र टिमले काम गर्दाखेरि आज हामी प्रुभ गर्न र साथसाथै हामीलाई कोभिडले पनि अलिअलि हेल्प गर्यो। कोभिडमा सरकारी हस्पिटल चाहिन्छ भन्ने महसुस जनतालाई भयो, किनकि प्राइभेट सबै बन्द भए र अहिलेका बेलामा पनि प्राइभेट हस्पिटलहरू कमाउन मात्रै छन् भने हामीसँग केही पनि एकदमै कम रिसोर्समा अब अहिले रिसोर्स नहुँदा पनि हामी कर्मचारी राखौँला, त्यहीँबाट केही इन्कम गरौँला, कर्मचारीले देऊँला, सेवा दिउँ भन्ने भावनाले लागिरहेको छौँ भने यसरी चाहिँ यो एउटा फड्को मारेको चाहिँ अवस्था हो। र अहिले अझै सन्तुष्ट गर्ने भयो भन्ने अवस्था अझै छैन। मेरो हिसाबले हामीले चाहिँ 35% मात्रै काम गरे हो, हामीलाई चाहिँ अझै 65% काम चाहिँ गर्न बाँकी छ र त्यो 65% काम चाहिँ हामीले 2 वर्षको भित्रमा चाहिँ त्यो प्रुभ गरेर चाहिँ देखाउँछौँ भन्ने त्यति च्यालेन्ज चाहिँ लिएर अझै बसेको अवस्था छ। जस्तै अहिले कस्तो पनि छ भन्दाखेरि खास गरिकन काम गर्ने मान्छेलाई काम गर्न नदिने वातावरण पनि थुप्रै ठाउँमा सिर्जना हुन्छ नि, भक्तपुर अस्पतालको हकमा के छ?
त्यो त एकदमै छ। यो हस्पिटल मात्रै नभएर अब हामी त एउटा संयन्त्रबाट चलेका हुन्छौँ। हामी माथि एउटा हायरार्की छ, मन्त्रालय हाम्रो प्रदेश मन्त्रालय छ, त्यसपछि गएर मुख्यमन्त्री कार्यालय छ, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभाग छ। अब यो चाहिँ भक्तपुर हस्पिटलमा मान्छेहरू अहिले बिरामी चाहिँ खुसी भएको अवस्था छ भने र अन्य चाहिँ धेरै किसिमको चिजहरू रहेछन् जसले चाहिँ हस्पिटलबाट डाइरेक्टली बेनिफिट, हिजोका दिनमा प्राइभेट हस्पिटल बेनिफिटेड थिए। हरेक एम्बुलेन्सले 2-3 हजार रुपियाँ यहाँबाट बिरामी लगेर कमाउँथे। आज ती सबै व्यक्तिहरू र बिरामीलाई हिजोको दिनमा भक्तपुर अस्पतालको फार्मेसीमा -138 रुपियाँ सेल हुन्थ्यो र बाहिरका एउटा भनौँ न भक्तपुर अस्पतालमा थर्मामिटरलाई 50 रुपियाँ छ भने बाहिरी अन्य पसलमा 250 रुपियाँ हुन्छ भनेपछि ती व्यक्तिहरू चाहिँ मसँग खुसी छैनन्। डेफिनेटली अब एउटा केही किसिमका एउटा मान्छेहरू केही एउटा चाहिँ संयन्त्र रहेछ, त्यो संयन्त्र चाहिँ हामीप्रति खुसी छैन। हामीले सबै पारदर्शी हिसाबले टेन्डर प्रक्रियाबाट सबै गरेका छौँ र डाइरेक्ट बेनिफिट लिने मान्छेहरू चाहिँ सन्तुष्टि छैनन्। र तर जुन निडी पिपल हो, जुनमा एकदम आवश्यकता भएको बिरामीलाई चाहिँ हामीले सेवा दिँदाखेरि त्यो एउटा दुखित भएर पीडित भएर भएको मान्छे आएकोलाई सेवा दिने कोसिस गरेका छौँ, त्यसैमा हामीलाई सन्तुष्टि छ। त्यस्तो क्षेत्रबाट तपाईँलाई यहाँबाट हटाइदिन्छौँ, सरुवा गराइदिन्छौँ भन्ने खालको धम्की आएन? एकदमै छ धम्की त। अब त्यो हिजोका दिनमा चाहिँ सुरुवातमा अब यहाँ कसैले केही गर्न सक्दैन भन्ने थियो र यो एकदमै सिनारियो चेन्ज हुँदाखेरि मान्छेलाई पजल पनि एक किसिमको पजल कसरी भयो भन्ने अवस्थामा छ र हामी चेन्ज गरेर अब अहिले गभर्मेन्ट चेन्ज भएको अवस्था छ, देशको परिस्थिति नै चेन्जमा छ। अब यसमा चाहिँ यो मान्छेलाई अब यो म्यानेजमेन्ट यो टिमलाई नै हटाउन पायो भने चाहिँ अब फेरि हामीले पहिला जस्तो अवस्थामा आउँथ्यो भने त म चाहिँ हाजिर भएको 2 महिनामै मसँग धेरै मान्छेहरूको थ्रेट्स भयो। लगभग मैले अघि नै मैले इन्डाइरेक्टली हातपाई जस्तो अवस्थामा आयो। 2 महिनामा तपाईँलाई चेन्ज गर्छु भने आज हामी लगभग 16 महिनासम्म भयो। उहाँहरूले दिएको टाइममा भन्दा 14 महिना चाहिँ एक्स्ट्रा काम गर्न सकिएको, अरू 14 महिना चाहिँ काम गरेर देखाउने चाहिँ उ छ। धेरै थ्रेट्सहरू छन्, सरुवा गर्ने चाहिँ फोनबाट थ्रेट्स छन्, मेसेजमा छन्, सामाजिक सञ्जालमा छन्। अब हामीले चाहिँ खास गरी एउटा टिम भएको भएर हामीलाई एउटा आँट पनि छ। मसँग एउटा टोटल डक्टरको टिम छ, नर्सेसको टिम छ, प्यारामेडिक टिम छ, अस्पताल म्यानेजमेन्ट समिति छ। त्यसले गर्दाखेरि एउटा आँटको हिसाबले हामीसँग तपाईँहरू हुनुहुन्छ, पब्लिक छ, हामीले सेवा दिएका बिरामीहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ थ्रेट्स छ र थ्रेट्सको बावजुद पनि हामी चाहिँ अब डटेरै अहिलेसम्म रहेको अवस्था छ। त्यस्तो हुँदा डर लाग्दैन मनमा कहिलेकाहीँ? मैले चाहिँ म रातिमा पनि गाडी आफै चलाएर आउँछु, कहिलेकाहीँ राति 12-1 बजी पनि आउँछु। सुरुमा चाहिँ म त बाहिर पनि त्यसरी गाडी चलाएर हिँडिन्थ्यो। एक बिचमा अलिकति चाहिँ थ्रेट्स अब भौतिक कारबाही पनि गर्ने सम्मका कुराहरू थिए र अहिले चाहिँ त्यस्तो चाहिँ फिल चाहिँ भएको छैन। डर त स्वाभाविक हो। पहिला अब मलाई भन्दा मैले यो कुरा फ्यामिलीमा भन्दा फ्यामिलीहरू बढी डराएको अवस्थाहरू छ। छोडिदेऊ, किन जान्छौ, नजाऊ भन्ने हुन्छ। अब त्यो हिसाबले पनि अब यो च्यालेन्जसँग काम गर्न अलिक मनपर्ने कारणले गर्दाखेरि सायद डर भन्दा अब त्यो डरलाई चाहिँ एउटा हिम्मतमा परिणत गर्नुपर्छ भन्ने एउटा आत्मबल छ र यसमा सबैजनाको चाहिँ सहयोगले गर्दाखेरि पनि हामी आज यो अवस्थासम्म डटेर लड्न सक्ने अवस्थामा पुगेका छौँ जस्तो लाग्छ। अब के गर्न बाँकी छ भक्तपुर अस्पतालमा? अब भक्तपुर अस्पतालमा एउटा बेसिक जुन 3टा तहलाई चाहिँ हामीले डिभाइड गरौँ भने अब एउटा कुनै एउटा चाहिँ सामान हामीले बनाउँदैछौँ। पहिला चाहिँ मेटेरियलहरू चाहिँ तयार गर्ने हुन्छ। मेटेरियल तयार गरेपछि एउटा नमुना आउँछ र फिनिसिङ दिने काम हुन्छ। अब हामीले मेटेरियल तयार गरेर नमुना चाहिँ बनाइसकेको अवस्था छ र अब त्यसलाई फिनिसिङ गर्ने चाहिँ टाइम छ र त्यो टाइम भनेको एकदमै अब यो सिचुएसनमा चाहिँ एउटा म्यानेजमेन्ट चेन्ज हुँदाखेरि पनि एउटा सेपमा हस्पिटल आइसकेको अवस्था छ र अब त्यसैलाई मेन्टेन गरेर लिएर जाने मात्रै हो भने पनि हस्पिटललाई चाहिँ अब पुरानो अवस्थामा पुग्दैन जस्तो चाहिँ महसुस हुन्छ। त्यो हिसाबले गर्दा अब हामीले गर्ने भने एउटा रेट्रोफिटिङ छ। रेट्रोफिटिङको पनि लगभग काम सुरु भइसकेको अवस्था छ र वैशाखसम्ममा हामीसँग नयाँ बिल्डिङहरू छन्। मेन पावरको कुरालाई मेन पावर पनि अहिले अब मन्त्रालयले भक्तपुर अस्पताललाई चाहिँ नै विशेष किसिमले चाहिँ ध्यान दिनुपर्छ भन्ने किसिमको प्लानिङहरू भएको कारणले ती कार्यक्रमहरू आउलान् र अब यसलाई मेन्टेन गरेर लिएर जाने हो भने अलिकति भवनको मात्रै हामीलाई अहिले कमी भएको महसुस भएको चाहिँ यो इन्फ्रास्ट्रक्चर नै हामीलाई महसुस भयो। बाँकी कुरामा चाहिँ हामी अझै स्ट्रङ छौँ। जुन कुरा देखिएको छैन,
हामी चाहिँ काममा कति स्ट्रङ छौँ भन्ने कुरा अहिले मैले भने 35% काम गरे आउँछ, 65% हामीसँग काम गर्ने क्षमता छ। तर हाम्रो भवनको कारणले, ठाउँ साँघुरो भएको कारणले हामीले त्यति गर्न सकेका छैनौँ र यो परिस्थिति लगभग 1 वर्षमा कम्प्लिट हुन्छ भन्ने आशा छौँ। त्यसपछि चाहिँ बल्ल हामी एकदम मन खोलेर काम गर्न सक्ने हुन्छ र अहिले 800 छ भने हामी चाहिँ त्यति बेला 1600 बिरामीलाई मैले त यतिसम्म चाहिँ भन्न सक्छु कि काठमाडौँको भेलीको प्राइभेट हस्पिटलहरू र केही ठुलो हस्पिटलको दाँजोमा चाहिँ हामी काम गर्न सक्छौँ। भक्तपुरमा क्यान्सर अस्पताल, त्यसै गरी मानवङ्ग पनि छन्। यी अस्पतालहरू छन्। यी अस्पतालहरू सँगसँगै अझ भक्तपुरलाई मात्र नभइकन समग्र नेपालको विकासलाई अझ राम्रो हुन्थ्यो, यसो गर्न पाए हुन्थ्यो भन्ने खालको केही योजना छ? त्यो हामी आएपछि नै सुरुवात गरेका हौँ। यहाँको पब्लिकको इन्ट्रेस्ट, केही चाहिँ भक्तपुरसँग रिलेटेड केही विज्ञ राजनीतिकर्मी व्यक्तिहरूको पनि मनसाय रहेछ र हामीले एउटा एकाडेमिकल्ली एउटा चाहिँ कुनै किसिमको प्रतिष्ठान बनाएर लिएर जान सकियो भने राम्रो हुन्छ। अब यो भनेको सायद कुनै पनि जिल्लामा यस्तो अपर्च्युनिटी छैन होला एउटा क्यान्सरको सेवा गर्न सक्ने, त्यसपछि गएर जेनरल सबै पेसेन्टहरूले सेवा पाउने र चाहिँ मानव अङ्ग नै प्रत्यारोपण गर्ने टाइपको यस्तो किसिमको चाहिँ अपर्च्युनिटी सायद भक्तपुर बाहेक यो 76 बाँकी 76 जिल्लामा छैन जस्तो लाग्छ र त्यो अपर्च्युनिटी हामीले चाहिँ ग्रास्प गर्नुपर्ने हो र विभिन्न परिस्थितिले गर्दा चाहिँ सकिएको छैन। र अब फेरि केही नियम र नीतिहरू पनि छन् जुन प्रतिष्ठानहरू बनेका प्रतिष्ठानहरू पनि अहिले प्रतिष्ठानको र सरकारको एउटा चाहिँ कुरा नमिलेको अवस्था हुँदाखेरि फेरि त्यहाँ जाँदाखेरि अझै बिग्रिन्छ कि भन्ने चाहिँ सोचाइमा छ। एक किसिमको प्लानिङ चाहिँ बनिसकेको अवस्था छ र यसरी एउटा प्रतिष्ठानको रूपमा यो 3टा हस्पिटलहरू छन् भने त्यो भक्तपुर अस्पतालको स्वामित्वमा भएर 18 रोपनी चाराना जग्गाभित्र छौँ। त्यो हिसाबले गर्दाखेरि पनि अझै ठुलो अपर्च्युनिटी हो। भक्तपुर हस्पिटलले लिडिङ गरेर ती हस्पिटलहरूलाई राख्न पनि सक्छ या एउटा कुनै चाहिँ एउटा संयन्त्रले चाहिँ राख्न सक्छ। त्यो गर्न सक्यो भने चाहिँ यो जति ठुलो अपर्च्युनिटी चाहिँ देशलाई चाहिँ हुँदैन जस्तो लाग्छ। त्यसप्रति हामी सबै लाग्नुपर्छ र पर्टिकुलरली हामी त्यही सब विषयमा भुनी मान्छेहरूले चाहिँ पहल गर्नुपर्छ र हाम्रो पहल कदमी चाहिँ छ र अब यसलाई अब त्यही तहगत किसिमका चाहिँ स्वास्थ्य संस्थाहरू हुँदाखेरि अब हामी प्रदेश स्तरीय पनि उहाँहरू चाहिँ केन्द्रीय सङ्घीयमा पर्नुभयो, त्यो हिसाबले गर्दाखेरि अब एउटा राजनीतिक पहल कदमीहरू भयो भने चाहिँ हाम्रो सहयोग चाहिँ रहन्छ, राम्रो हुन्छ। अन्तमा समग्र भक्तपुर अस्पताललाई अझ विकास गर्नुपर्छ, अझ योभन्दा पनि राम्रो बनाउनुपर्छ भन्ने मानसिकता बोकेका मानिसहरूको निम्ति र पछिल्लो क्रममा कोभिड-19बाट जुन ग्रसित अवस्था बन्यो त्यो बेलाका दुःख कष्टहरू सम्झिँदाखेरि अन्तमा के भन्नुहुन्छ? भक्तपुर अस्पतालमा सेवा लिनुभएको र हामीलाई चाहिँ हौसला दिनुभएको सम्पूर्ण बिरामीहरू अहिले मलाई खुसी लाग्छ। कतिपय ठाउँमा जाँदाखेरि के हुन्छ, मैले त्यहाँ सेवा लिएर आएको हे यस्तो थियो भने अहिले हामीलाई भेट्दाखेरि बिरामीहरूले डाक्टर साहब हामीले सोच्दै नसोचेको सेवा पायौँ भन्दाखेरि त्यति बेला चाहिँ मैले मेरो कमाइ चाहिँ हामी स्वास्थ्यकर्मीको कमाइ केही होइन जस्तो महसुस हुन्छ र उहाँहरू सबै हामीलाई विश्वास गरेर हाम्रोबाट सेवा लिने सम्पूर्ण बिरामीहरूलाई एउटा धन्यवाद दिन चाहन्छु। साथसाथै भक्तपुर अस्पतालको सँग अस्पताल राम्रो हुनुपर्छ भनेर सोचाइ राख्ने नागरिक समाज, पत्रकार, यहाँको राजनीतिक दलहरू सबैजनाको चाहिँ एक किसिमले यो अस्पताल बनाउनुपर्छ भन्ने किसिमको चाहिँ फोकस पनि छ, कन्सन्ट्रेसन पनि छ र आगामी दिनमा अझै हामीसँग इन्फ्रास्ट्रक्चर कम। अहिले बिमाको बिरामीहरूलाई गएर सोध्यो भने कतिपय सामाजिक सञ्जालमा नि हेरिरहेछौँ हामीले, केही कमेन्ट्सहरू छन् यस्तो गरिदिए हुन्थ्यो भन्ने। अब अलिकति यस्तो सानो थियो, 100 जना अट्ने थियो, हामी अहिले 1000 जना छौँ, अझै हस्पिटलले गर्दैछ भन्ने किसिमको पोजिटिभ चाहिँ एटिच्युड राखेर सबैले हेरिदिनुहोस् र हामीलाई अहिले 1 वर्ष चाहिँ टाइम दिनुभयो भने 1 वर्षभित्र धेरै म्यानेज गर्छौँ र त्यो म्यानेजमेन्ट गर्नको लागि हामीलाई सबैले सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ मैले यो तपाईँको मिडिया मार्फत एउटा यो अपेक्षा पनि मैले व्यक्त गरेँ। धन्यवाद। तपाईँको यात्रा सफल रहोस्, शुभकामना। धन्यवाद हजुर। दर्शकहरू, आज हामीले भक्तपुर अस्पताल सुरुदेखि अहिलेसम्म भक्तपुर अस्पतालले
बनाएको बाटो र भक्तपुर अस्पतालले बनाएको बाटोमा यात्रा गर्ने यात्रीहरूले कतिको सफल बनाए र यो अस्पताल विकास गर्न के गर्नुपर्छ, अझ के गर्न बाँकी छ भन्ने विषयमा भक्तपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतमसँग कुराकानी गऱ्यौँ। हामी यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।